त्रेतायुगमा माता सीताले दिनुभएको श्रापको प्रभाव आजसम्म पनि छ। आखिर ती चार जीवलाई माता सीताले किन श्राप दिनुभयो? आदरणीय श्रोताहरू नमस्कार, हाम्रो युट्युब च्यानल स्पिरिचुअल संसारमा हजुरहरूलाई स्वागत छ। माता सीताले कुन चार जीवलाई के श्राप दिनुभयो र किन दिनुभयो, आज हामी यस भिडियोमा त्रेतायुगको एउटा रोचक कथा प्रस्तुत गर्नेछौँ र हजुरहरूको मनमा उठेका जिज्ञासा मेटाउने कोसिस गर्नेछौँ। भिडियो रोचक छ, कृपया अन्तिमसम्म हेर्नुहोला। भगवान् विष्णु र माता लक्ष्मीको अवतार भगवान् राम र माता सीता राजा दशरथको मृत्युपछि पिण्डदान गर्न पवित्र फाल्गु नदीको किनारमा पुग्नुभयो। उहाँहरूसँग भगवान् रामको भाइ लक्ष्मणजी पनि हुनुहुन्थ्यो। तिनैजना फाल्गु नदीको किनारमा पुगेपछि भगवान् रामले ब्राह्मणलाई पिण्डदानका लागि आवश्यक पर्ने पवित्र वस्तुहरू के हुन् भनेर सोध्नुभयो र ब्राह्मणको निर्देशनमा भगवान् रामले लक्ष्मणलाई नजिकैको गाउँमा गएर सामानहरू ल्याउन आदेश दिनुभयो। लक्ष्मण लामो समयसम्म पनि नफर्केपछि भगवान् रामले आफै गएर उनलाई खोज्ने निर्णय गर्नुभयो र त्यहाँबाट निस्कनुभयो। अर्कोतर्फ ब्राह्मणले पिण्डदानको लागि मुहूर्त बित्न सक्छ भनेर निरन्तर सम्झाइरहनु भएको थियो। यता भगवान् राम र लक्ष्मण आउने छाटकाट थिएन र माता सीता चिन्तित हुनुहुन्थ्यो। समय बित्दै गयो। ब्राह्मणले माता सीतालाई मुहूर्तको सम्झना गराए। तब माता सीताले जे जति उपलब्ध छ त्यो सामग्रीको रूपमा लिएर आफैले समारोह पुरा गर्ने निर्णय गर्नुभयो। उहाँले ब्राह्मणलाई पिण्डदानका लागि अनुष्ठान सुरु गर्न आदेश दिनुभयो। त्यस बेलासम्म भगवान् राम र लक्ष्मण फर्कनु भएको थिएन। माता सीताले पिण्डदान समारोहको अन्तिम अनुष्ठान गर्नुभयो र उहाँको प्रसाद ग्रहण भएको र अनुष्ठान पुरा भएको भनिएको ईश्वरीय आवाज सुन्नुभयो। भगवान् दशरथले प्रसाद ग्रहण गरेको र पिण्डदान समारोह सफल भएको सुनेर देवी सीताको मन शान्त भयो। तर उहाँलाई राम र लक्ष्मणले पत्याउँदैनन् भन्ने पनि थाहा थियो, किनभने छोराको अनुपस्थिति बिना समारोह पुरा हुन सक्दैन भन्ने आम मान्यता थियो। त्यसैले देवीले फाल्गु नदी, गाई, वटवृक्ष, तुलसीको बोट र ब्राह्मणलाई साक्षी बन्न आग्रह गर्नुभयो र सबैले उहाँको आदेशलाई स्वीकार गरे। अब जब भगवान् राम र लक्ष्मण फर्कनुभयो, माता सीताले उहाँहरूको अनुपस्थितिमा समारोह सम्पन्न गरेको सुनेर भगवान् राम क्रोधित हुनुभयो, किनभने उहाँलाई पिण्डदान प्रार्थना स्वीकार नहुने डर थियो। तर देवीले उहाँहरूलाई सुनेको ईश्वरीय आवाजको बारेमा बताउनुभयो र साक्षीहरूलाई सत्य तथ्य बोल्न भन्नुभयो। तर अचम्मको कुरा, भगवान् रामको क्रोधबाट डराएर हो कि किन वटवृक्ष बाहेक सबैले असत्य बताए। नदी, गाय, तुलसीको बोट र ब्राह्मणले त यो पनि भने कि माता सीताले पिण्डदान नै गर्नुभएको छैन। त्यसपछि स्वयं भगवान् दशरथ प्रकट हुनुभयो र भगवान् रामलाई भन्नुभयो कि माता सीताले पिण्डदान गर्नुभयो र आफू माता सीताको पिण्डदानप्रति सन्तुष्ट भएको बताउनुभयो। तर कुरा यहाँ सकिँदैन। साक्षीहरूको प्रतिक्रिया सुनेर माता सीता दुःखी हुनुभयो र उहाँले सबैलाई श्राप दिनुभयो। उहाँले नदीलाई जलविहीन हुने श्राप दिनुभयो। त्यसै दिनदेखि त्यस नदीमा पानी जमिन मुनि बगिरहन्छ र माथि सुक्खा रहन्छ। त्यसपछि उहाँले गाईलाई श्राप दिनुभयो कि यसको सम्पूर्ण शरीर कहिल्यै पूजाउँदैन, शरीरको पछाडिको आधा भाग मात्र हिन्दू धर्ममा पवित्र मानिन्छ, गाईको मुखको पूजा गरिँदैन र जहिले जुठो भोजन मात्र खानुपर्नेछ। उहाँले ब्राह्मणलाई श्राप दिँदै भन्नुभयो कि जति पैसा कमाए पनि त्यो उसको लागि जहिले कम हुनेछ, ऊ कहिले सन्तुष्ट हुने छैन र जहिले दरिद्रतामा जिउनु पर्नेछ। तुलसीलाई पनि श्राप दिनुभयो कि गयाको माटोमा कहिल्यै तुलसी उम्रने छैन र अन्त्यमा वटवृक्षको रुखलाई देवीले वरदान दिँदै भन्नुभयो कि जो पनि यहाँ पिण्डदान गर्न आउनेछन् सबैले वटवृक्षको रुखलाई पनि पिण्डदान गर्नेछन् र यसको उपस्थिति अत्यधिक आवश्यक हुनेछ। आदरणीय श्रोताहरू, यस प्रकार माता सीताले दिनुभएको श्राप अनन्तकालदेखि आजसम्म पनि यी चार साक्षीहरूले भोगिरहेका छन्। आजको यस यात्रामा हामीसँग अन्तिमसम्म सामेल हुनुभएकोमा धन्यवाद। आजको यस भिडियो सामग्री हजुरहरूलाई कस्तो लाग्यो? कुनै पनि सुझाव वा गुनासो भए कृपया हामीलाई कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै यस्तै प्रकारका आध्यात्मिक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल स्पिरिचुअल संसारलाई सब्सक्राइब गरी यस भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। धन्यवाद।